सर्वसाधारणलाई ट्राफिक नियमबारे जानकारी गराउन कलाकार स्वयंसेवी भूमिकामा सडकमा देखिएका हुन्। ट्राफिक प्रहरीको अनुरोधमा नेपाल चलचित्र कलाकार सङ्घले स्वयंसेवकका रूपमा कलाकारलाई उतारेको हो। ट्राफिक प्रहरीका अनुसार कलाकारको कामले जनमानसमा प्रभावकारी सन्देश प्रवाह भएको छ। ट्राफिक व्यवस्थापन भनेको एउटा पक्षको मात्रै होइन, सबै पक्ष चाहिँ यसमा जिम्मेवार हुन्छन् र सबैले चाहिँ ट्राफिक नियम पालना गर्नुपर्छ, सबैले चाहिँ भनौँ न यसमा सहयोग गर्नुपर्छ भन्ने जुन हामीले एउटा चाहिँ अपेक्षा राखेका थियौँ त्यसमा सबैको साथ सहयोग भएको छ। यसले गर्दाखेरि ट्राफिक व्यवस्थापन आउँदा दिनहरूमा थप सहयोग हुनेछ र व्यवस्थित हुनेछ भन्ने कुरामा मैले अपेक्षा राखेको छु। भूमिका नै समाजसेवी भएकाले जनचेतनामूलक जानकारी दिनु कलाकारले पनि दायित्व ठानेका छन्। अव्यवस्थित ट्राफिक व्यवस्थापन र सर्वसाधारणको कमजोरीका कारण दिनहुँ दर्जनौले ज्यान गुमाउने भन्दै दशैंमा कुनै पनि अप्रिय घटना नहोस् भनेर कलाकार खटिएका छन्। हामी कलाकार मात्र होइनौँ, हामीले देशमा आइपर्दाखेरि जुनसुकै कुरामा पनि हामी अगाडि बढेका हुन्छौँ र अहिले ट्राफिक साथीहरूले जुन एउटा सचेतनाको लागि जुन एउटा 3 दिने कार्यक्रम गर्नुभएको छ, हामी पनि सहभागी हुन्छौँ भनेर हामी खुसी लागेको छ। उहाँहरूले हामीलाई मन नपराउने कुराहरू हुँदैन किनभने हामीले कसैको झन्डा बोकेको हुँदैनौँ। अहिले नै हेर्नुभयो तपाईँहरूले थुप्रै यहाँका बाटो क्रस गर्ने दाजुभाइ दिदीबहिनीहरूले हामीसँग फोटो खिचिरहेछन्, हामीलाई हाम्रा कलाकारहरूसँग धेरै कुराहरू गरिरहेका छन्। चेतना अलिकति हामीहरूलाई पनि जरुरी छ होइन, अरू जनसाधारणलाई पनि जरुरी छ। यसरी बस्दाखेरि यसरी हामीले स्वयंसेवी काम गर्दाखेरि हामी आफूले पनि चेतनशील भएर र ट्राफिकको नियमहरू नमिचिकन अनि बटुवाहरूलाई अथवा गाडी हिँड्नेहरूलाई अवरोध पुर्याउनुहुन्न भन्ने हामी आफै पनि चेतनशील हुन्छौँ र हामीमा भएको चेतना अरूलाई पनि बाँड्छौँ। निश्चय नै यसले समाजमा सकारात्मक प्रभाव पार्छ। ट्राफिक व्यवस्थापनमा सर्वसाधारण आफै सक्रिय भएर लाग्न पनि कलाकारहरूको आह्वान छ। LB विश्वकर्मा, काठमाडौँ।